गरेर खप्की खान्छु म दोष छैन केही तर दुःख भोग्छु म झन्झट सारा आफ्नै शिरमा बोकी हिँड्छु म होस प्रसाद हुँ म होस प्रसाद हुँ म तिरिका यति बेला अफिस नगएर अन्त कहाँ जाउँ त म अनि भुजा पकाएर खाइस त खाएँ नि बल्ल बल्ल तिमीहरू आमा छोरीको पो व्रत त आफूलाई अफिस पनि जानु परेको खानु परेको कहिले काहीँ यसो काम गर्दा केही पनि हुँदैन कि वर्षमा एकचोटि पनि हो ल भयो होइन तिमीहरू आमा छोरीको चाहिँ बिहानै कताको सफर नि अत्तोनु पत्तोसँग लौ न उति माथि बिहान अर्थाएर गएको कि हामी पशुपति जाँदैछौँ हजुर भुजा पकाएर खाइसो छ भनेर भने होइन पशुपति रे आज के सुर चले आमा छोरीलाई नै बिहानै उठेर पशुपति जानलाई हजुर त छ्या होइन आज तिज होइन भने हिजो बेलुका दर्खाको विशेष हो ए हो है साँच्ची ल तिज त हो तिज हुँदैमा तिमीहरूलाई चाहिँ पशुपति हिँड्नु पर्छ भने यहाँ भातै नपकाएर कत्रो बिजोग हो मान्छेको के हो नि अब तिजको दिन पनि व्रत बसेर पशुपति नगइकन भयो त भने त्यो पनि हामीले आफ्नो लागि ल्याओ त हजुरकै आयु बढोस् भनेर ल्याए त हो नि बढ्यो खुब आयु अघिमा भान्सामा तरकारी पकाउनु लाग्दा प्रेसर कुकर पड्केर झन्डै सेन्डिफ्लाट भएको थिएँ बढिहाल्थ्यो नि आयु त होइन ल तिम्रो त मेरो आयु बढाउन व्रत लियौ रे ल यो नेप्टीको चाहिँ के को व्रत नि कसको आयु बढाउनुले केले व्रत हुनेवाला लोग्नीको छ्या यो बुवा त के भन्छन् त के हो त नि राम्रो दुला पाऊँ भनेर लेखी त हो नि नत्र के को लागि लिनु र अँ यो म पनि आफूलाई यहाँ व्रत सोच्छ त लिन भन्थेन हजुरले कल गरे त हो नि कस्तो भोग लागिसक्यो यहाँ आफूलाई चुप लाग व्रतको दिन अहिलेदेखि नै भोक लाग्यो भन्छ साँच्ची तरकारी के पकाइछ नि के पकाउनु नि अब दाल साल बनाउने झन्झट को कसले गरिरहेको छ खुरको भान्डामा पानी हाले उमाले भयो के रे भान्टामा झोल रे छ्या छ्या भन्टाको झोल चुप लाग नेप्टी अर्काले खाएको कुरोमा छ्या भन्छ चाखी हेर्नु ऊ माथि छ कस्तो मिठो भएको छ बनाउनु जान्नुपर्छ नि बनाउनु आउँदैन आफूलाई अनि अनि फेरि के पकाउनु त भने अब भान्सामा त्यही भन्टा राखेदेखि अब भन्टा पकाइ अरू केही छैन त के अरे अनि बेरबो मलाई हिँडेँ म वहाँ फेरि आज हाकिमले कता हो मिटिङ छ भनेको छ भने हेर न नपुगिकन हुँदैन जेसो कि होस् मेरो एउटा कुरा चाहिँ सुनेर गइसोस् है भरे अफिसबाट चाहिँ सोझे घर आइसोस् है कतै पनि नहलमलिकन अनि सुन्छस् ऊ बाजेको घरमा गएर नि पुरत बाजेलाई सँगै लिएर आउनुपर्छ है वा कुरिराख्छु भनेको छ नि फेरि बिर्सिने होइन नि हुन्छ हुन्छ ल मिटिङ सकिन साथ सिधै आउँला भएन बाजेलाई पनि लिएरै आउँला हौ खोल्यो त साँच्ची भरे आउँदाखेरि 100 रुपियाँ जतिको चान्सुन लिएर आइसक्छ पूजा गर्दाखेरि निकै नै चाहिन्छ चान्सुन पैसा ए ल ल अनि सुन्छुस् भरे आउँदाखेरि ढिलो नगर्छुस् नि फेरि हजुर नै आइकन यसो फलफुल मिश्रीको काँडासँग पनि खान पाइँदैन लोग्नीलाई नसोधिकन नखानु भन्छन् किन नि तिमीहरूले खान मै किन आउनु पर्ने हो त नि लोग्नीलाई नसोधिकन पानी पनि नखानु भनेर भन्छन् बिहा गरेको यत्रो वर्ष भइसक्यो त्यही पनि हजुरलाई हरेक वर्ष अर्थाउनु पर्ने कि बेलुका पूजा सकेपछि अनि हजुरले ल खा भनेर आके दिनु परेन भने मान्छु हजुर त ए आज त्यसो मेरो पनि यो घरमा यत्रो पावर चल्ने रहेछ भन्दैछु नि आज फेरि कुनै हालतमा पनि बिर्से भन्न पाइँदैन फेरि बिर्सिन्न बाबा बिर्सिन्न भएन त्यही के अरे अफिसबाट सकेसम्म चाँडै घर आउने पुरेश बाजेलाई घर आउँदा सँगै लिएर आउने अनि तान्जुन पैसा साटेर ल्याउने यति होइन त काम गरिहाल्छु नि ल म हेर्ने ओ मिस्टर कहाँ जानुलाई भुजा खाइ के खानु नि भुजा त्यही ड्याडीले पकाएको भान्टाको झोल र भात ल हेर त्यसो भए के खान्छस् त खुर्को 100 रुपिस दिसे म बाहिरै खान्छु बुवाले पकाएको भुजा खुर्क नखाएर तलाई 100 रुपिस घाँटीबाट छिरे पो खाने हाउ बोर भ्यान्टाको झोल यस्तो थाहा भयो त म नि व्रतै बस्दिनँ बरु ल ल भयो लेखिन माथि घरमा जे जे छ त्यही त्यही खाने ल खै त सर 2:30 भइसक्यो यति बेलासम्म आइपुगे होइन
वहाँ विदेश पंक्चुअल होते यही रहे ताली अमेरिकन टाइम भाया तो यो के बोला तो सार दुई बजे बोला अब अफिस हिड़ाखे प्रोजेक्ट में फोन भी करें मैं हिड़ी सको भे आ कुंडला के मैं बोला क्या हजुर दाजी लगे नहीं अब के लाग्नु सर अब हम अफिस में सदैं कैंटीन में ठिक्क 1:30 बजे पुगे बजाने बानी यहाँ आई एक घंटा ढिल भैस कि पख्स न खाने व्यवस्था भी मिटिंग तो सीधा दिन तो खाने व्यवस्था भैया ए व्यवस्था सर मिटिंग का डिनर को व्यवस्था कर विदेशी रिप्रेजेंटेटिव आने उनीहरुलाई नि अलिकति भीआईपी ट्रीट त गर्न परिहाल्यो नि नत्र झर्दैन हाम्रो देशको समस्या त्यही छ नि त्यो त हो सर त्यसै राम्रो हो सर है गाडी बाहिर छोडेर आए छ होला है जाउ हेलो सर नमस्कार वहाँ मेरो माता त अफिसर होस प्रसाद ग्लैड टू मीट यू आई एम होस प्रसाद ए करे अलग बात तर मेरे विषय में नेपाली कुरा करूँ क्योंकि मैं अलिकी भाषा आलिक सजिलो ठीक सरी सर इट्स वेरी गुड अर्को परिचय करूँ ये हम काम करने महेश सुशीला जी नमस्ते ल अब अलग ढिल मेरे विचार में तर बोल मन नो हमें यहाँ मिटिंग को कति खाना सकेको यसमा ह अघि मात्र अमलेट बनाएर खाएको एक घंटा पनि भएको छैन कति खान सके राइस खान पाएन के हो नि त खानु त पर्यो नि फेरि हजुरहरुको त व्रत मेरो त हैन नि कति अंडा मात्र खाइराखेको भने खुरुक्क नै बिहानको तरकारीमा खाएर व्हाट त्यो भ्यान्टाको झोल नो मम नो म त त्यो ज्यान गर्न खान्न मम्मी मलाई त एकदमै भोक लाग्यो म एक कप चिया मात्र भए पनि खाऊ है होदैन चिया त के पानी पनि पिउनु हुँदैन बुझिन तीज रे व्रत रे पानी पनि खान्न हो नि त्यस्तो पनि कल्चर हाउ बोरिङ कल्चर चुप लाग व्रत जान्ने भएर नबोल त ओके मलाई के मतलब आफू त खाइन्छ मजाले हेर्छिन मम्मी मलाई लोभाउनलाई देखाइ देखाइ खाइराछ उता फर्केर खा तँलाई लोभलाई त आफै उता फर्किन हो त भाजु जगति हो फेरि भाजु जगति भनिस कति नराम्रो पोइ पाउँछ भने व्रत बस्यो होला यही अंडा मुख पो दिन्छु नि के गर्न लागेको भने यस्तो मूर्ख यो साच्चै भालु जगतै रहेछ मूर्ख जस्तो काम गर्छ हेर न अब व्रत बसे कि बहिनीको मुख अंडा कोच्याउन खुरुक घिच्न त घिच्छु नि म त मजाले घिच्छु ओहो कस्तो हेभी साल्ट परेछ ठिक्क भयो कति नार्का लो भए खाने भए नि टुच्ची लो लो मम्मी म सारे भोकले जीव पनि खान पाएँ पख्न एकछिन अब 5 बजिहाल्यो अब एकछिनमा बुवा बाजेलाई लिएर आइहाल्छु अनि त्यसपछि पूजा गरौँला फल फूल मिश्रीको काँडा खान पाइहालिन्छ नि न आत्ती एकछिन पर्खी बुवा नआइकन खानै नहुने भने हुँदैन एकछिन पर्खी न पूजा आज गरेर मात्रै खानुपर्छ कि अब बुवा आउँदै भइसिन्छ बाजेलाई लिएर आइसिन्छ कि अनि पूजा गरौँला खाउँला अनि यत्रो दिनभरि त बसिस अब एकछिन पनि धैर्य छैन त आमा बस बरु म पूजा सामान ठिक पार्न गएँ ल ठिक छ अब हाम्रो कुरा राम्रो भइसक्यो अब मेरो विचारमा यस्तो तपाईँको के अरे कार्यक्रमको कुरा मेरो संस्थामा लैजान्छु अनि उनीहरूको निर्णय अनुसार पनि अलिकति काम गरौँ सँगै सँगै मेरो विषयमा राम्रो कुरा ठिक छ तपाईँको कुरा अनि अब जे थप्ने कुरा छ भने मेरो विषयमा अहिले गरौँला कि हुन्छ पहिला दिदी केही भन्न चाहनुहुन्छ कि ठिक छ अब यहाँहरूको यो कार्यक्रममा महिला सहभागिता हुनु र सामुदायिक संलग्नता भएको एकदमै राम्रो कुरा हो र यसलाई चाहिँ नि हामीले बढावा गर्दै लगाउनुपर्छ र यसलाई चाहिँ नि हामीले निरन्तरता दिनुपर्छ दिदीले भनेको कुरामा सायद म एउटा पनि थपौँ होला सायद है मेरो विचारमा के छ भन्दाखेरि यदि हामी प्रक्रियागत रूपमा चाहिँ नि गयौँ भनेदेखि सायद तपाईँले जुन सोच्नुभएको जुन कार्यक्रम हो त्यो चाहिँ नि अवश्य पनि सफल हुन्छ होला जस्तो मलाई लाग्छ धेरै राम्रो कुरा हो
अनि अहिले तपाईँहरूलाई तपाईँहरूको के अरे प्रस्तावलाई म चाँडै चाँडै अगाडि बढाउँछु मेरो संस्थामा। धन्यवाद सर, सरको कुराले हामीलाई धेरै प्रेरणा मिलेको छ, हामी आफ्नो काममा सफल हुन्छौँ पक्कै पनि आशा छ। थ्याङ्क यू सर। ल होस् प्रसादजी, फेरि बिर्सिनुभयो वाट सर, मैले नेपाली भाषा बोल्नुहोस् भनेको छैन, कस्तो मान्छे हुनुहुन्छ। आई एम भेरी सरी सर। ल फेरि अङ्ग्रेजीमा पनि बोल्नुभयो, ल त जाउँ है। अब भनिन्छ यो हामीले डिनरको व्यवस्था पनि गरेका छौँ यहाँ। ए हामी यहाँ हाम्रो यो के अरे डिनरका नै बेला भए छैन, मेरो विचारमा तपाईँ यहीँ बसेर खाना खानुहोस्, हामी गइहाल्छौँ। हस् त सर, यहाँहरू आइदिनु भयो धेरै धेरै धन्यवाद। गुड बाई सर, सी यु अगेन। ल फेरि अङ्ग्रेजीमा बोल्नुभयो, यसो छ सर, उहाँको अलिकति बिर्सिने बानी छ, के गर्ने। तपाईँको मान्छे बोलेको जस रमाइलो मान्छे, जानुहोस्। ए आउनुभयो, नजाउँ हिँड्नुहोस्, अब जाने हिँड्छ हामी जाने र सर, हामी त डिनर गरेर जाउँ सर, भोक लाग्यो एकदम मलाई त। कहाँ डिनर गर्दैन, होइन जाउँ हिँड्नुहोस्। होइन सर, अब आफ्नो तलबले यस्तो ठाउँमा आएर सधैँ खान सकिन्न ग्यारे सर, त्यत्रो पैसा तिरेर छोड्ने जो किन छोड्ने, खाउँ सर खाउँ, यतै खाउँ। जाने त ल हिँड्नुहोस् जाउँ, यता क्यारे रेस्टुरेन्ट रहेछ। छोड्न भने कति टाँसिरा छोटो त जा, के गरे होला भने मान्छेले पनि बिहान उति माथि सम्झाएको मैले चाँडै आइसोस् है आज भनेर भने आफूलाई पूजा गर्न पनि ढिलो भइसक्यो, के गरे हो कुनै अफिसमा पनि अघि नै मिटिङमा गएको भनेर भन्थ्यो, खोइ किन नआएको। ए मम्मी मलाई भोक लागेर उठ्नै नसक्ने भइसकेँ, कहिले आइसिन्छ बुवा, ए म पूजा नगरेर खाइदिन्छु अब। पख न पख एकछिन, पूजा नगरी खान हुँदैन कि, आफ्नो पेट बटारेर लगाइसक्यो, बाजेको चाहिँ अत्तो बजा छैन, के को पूजा हामी। अनि एक दिन पनि भोक खप्न सक्दिनुहोस् भने? सक्दिनँ म, आज त्यत्तिकै घर गएर व्रत बस्न लगाएर। अनि यो जग्गा त कहाँ हिँड्यो भने, बाजेको घरसम्म पुगेर बाजेलाई यहाँ लिएर आइज न भनेर भन्ने पनि अराउने पनि मैले मान्छे देखिनँ। हत्तेरिका, उहाँ बाजे कुरेर बसिराख्या होला लिन आउँछ भनेर। हत्तेरि भएन बा, यो त साह्रै भएन, यो मान्छेको त्यही बानीले गर्दाखेरि त मलाई मार्नै आँट्यो। कस्तो दुःख दिएको त, कस्तो दुःख दिएको, कहाँ गरे के गरिरह होला भने। जे होस् आज सर रमाइलो चाहिँ, साह्रै रमाइलो भयो सर, रमाइलो त्यही त। फेरि थपेको होइन सर, यति अब यति त सिद्धाउनु पऱ्यो नि सर, अबेर भइसक्यो, जाउँ जाने जाने सर, जाने जाने, अबेर त मलाई पनि अबेर भयो, यति सिद्धाएर हुन्छ सर। मजा आएको छ, निकै नै टाइम गइसक्यो, गएछ जाने अब जाने, यति सिद्धिनु सर, लिउनु सर, लिइराख्नु सर, जाने बेला भयो, अब जाने, अब जाने एकैछिन है, बिल गरिदिउँ है। अनि सरहरूलाई यो हाम्रो होटलको तर्फबाट घरमा लैजाउँ। यो के भयो, यो चिकन जस्तो, होइन होइन, यो फिता लगाउनु चाहिँ चाहिँदैन हामीलाई, यो यसरी किन लगाउने, यो आफूले रेस्टुरेन्टमा टन्न लतारेर घरमा चाहिँ लैजानु नहुने अरे, हेर न कस्तो होला। होइन सर, अब म्यानेजर साहबले यस्तो प्रेमपूर्वक ल्याइदिनु भएको चिज कसरी फिर्ता गर्नु, लैजाउँ सर, केटाकेटीले खान्छन् नि। ठिक छ, हुन्छ, तपाईँ लिनु नि त, यो दुइटै तपाईँले सर, नलाने सर, हुन्छ भाइ, थ्याङ्क यू सर। अनि हस्त भएन सर, अब हामी जान्छौँ अब है, जाउँ न फेरि नि सर, ल
के हो रूपा वाइ सिरियस के हो यो चाल कति बजे ल भन्छ त 8 बजे अनि बाजे खोइ त बाजे बाजे को को बाजे को बाजे नि पुरेत बाजे पुरेत बाजे रे मलाई के थाहा छ पुरेत बाजे कहाँ छ भनेर त्यसको गोठाल हो र म कहाँ छ भनेर खोज्दै हिँड्ने उसकै घरमा होला नि तिमी पनि खाली ल बरु अलि ल आफूले यहाँ कति टाढादेखि कस्तो माया गरेर तिमीहरूलाई भनेर सम्झेर ल्याइदिएको छु ल लिउ के हो यो रोस्ट रोस्ट चिकन रोस्ट राम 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 के बिजोग गरे हो यस्तो आजको दिनमा पनि चिकन रोस्ट आज अरे के हो आज होइन कसैको जुटो परेको छ क्या हो अरे राम म त बौलाउन आँटिसकेँ बौलाउनै आँटिसकेँ बिहान त्यत्रो अर्थ्याएको होइन आज तिज हो भनेर हो त नि हेट तेरिका होस् प्रसाद तेरो शुद्धि गारेर खप्की खान्छु म दोष छैन केही तर दुःख भोग्छु म झन्झट सारा आफ्नै शिरमा बोकी हिँड्छु म होस प्रसाद हुँ म होस प्रसाद हुँ म तिरिका